हेलो साथीहरु नमस्ते। नेपालमा टिकटक ब्यान भएसँगै नेपालमा टिकटक कसरी चलाउने भन्ने बारेमा तपाईहरुलाई यो भिडियो मार्फत भन्न गइरहेको छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि टिङ्ग बजाइदिनु होला। बजाएर अलमा क्लिक गर्नु होला जसले गर्दाखेरि नयाँ भिडियोहरु तपाईहरु मार्फत आउने गर्दछ सबैभन्दा पहिला। सो नेपालमा टिकटक ब्यान भएको छ। कानुनले नै ब्यान गरेको चीजहरु चाहिँ खास हामीले चलाउन चाहिँ अलिकति हुँदैन हैन। र यदि हजुरहरुलाई चाहिँ चलाउनै पर्छ, मनोरञ्जन गर्नुपर्छ भन्ने सोच छ भने चाहिँ हामी सिम्पली तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ हैन। प्ले स्टोरमा गइसकेपछि तपाईहरु चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हैन। मैले चाहिँ सर्च गर्छु हैन। सो यो चाहिँ वाइफाईहरुले डीएनएसबाट पनि चलाएको हुन्छ तर हामीले डाटाबाट चलाउने मान्छेहरुको लागि चाहिँ VPN एकदम राम्रो खालको। हामीले सर्चमा गएर चाहिँ हामीले चारवटा 1 लेख्नु पर्ने हुन्छ हैन। चारवटा 1 लेख्नु होला। यसरी म जसरी सर्च गरेको छु मैले यसरी जुन तरिकाले सर्च गरेको छु त्यो तरिकाले सर्च गर्नु होला। यहाँ हामीले चाहिँ दुईवटा VPN आउँछ हैन। सो हामीले सिम्पली मैले जुन तलतिरको मैले यो एकदम म आफैले पनि युज गर्ने VPN हो हैन। सबैले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडमा 100 मिलियनले डाउनलोड गरेको छ हैन। यो पक्कै पनि राम्रो VPN भएर त्यत्रो धेरै जना मान्छेले डाउनलोड गरेको छ। सो एकदम यसमा एड्स पनि आउँदैन हैन। एड्सहरु आउँदैन। एकदम बिल्कुल फ्री हो। त्यस्तो केही डराउनु पर्दैन। सो सिम्पली तपाईहरुले चाहिँ इन्स्टल गरेर ओपन गर्नु होला। मैले पहिले इन्स्टल गरेको छु त्यही भएर चाहिँ ओपन भयो सिधै ओपन गरे मैले। अनि यहाँ देख्न सक्नुहुन्छ हैन यस्तो इन्टरफेस आउँछ। हामीले ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। आइसकेपछि यहाँ डिस्कनेक्ट भनेर लेखिरहेको छ। हामीले यसलाई चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ हैन। सिम्पली यहाँ तपाईले मैले यहाँ कनेक्ट गरे कनेक्टेड भनेर यहाँ देखिरहेको छ हैन। यसरी हामीले कनेक्टेड गरिसकेपछि हामी सिधै ब्याकमा गएर हामीले टिकटकमा जानुपर्ने हुन्छ हैन। खुल्छ कि खुल्दैन हेरौँ। टिकटकमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हैन। सिम्पली यहाँ देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टिकटकहरु खुलिरहेको छ हैन। देख्न सक्नुहुन्छ। लाइभहरु पनि म तपाईहरुलाई देखाउँछु हैन। यो तरिकाले VPN युज गर्न होला। यहाँ देख्न सक्नुहुन्छ लाइभ पनि चलिरहेको छ हैन। सो यो तरिकाले तपाईहरुले चाहिँ VPN युज गर्न सक्नुहुन्छ। एकदम फ्री VPN हो र एकदम एड्सहरु पनि आउँदैन हैन। लगइन गर्ने लगआउट गर्ने हैन। बस त्यति मात्र हो। कनेक्ट र डिस्कनेक्ट मात्र गरे नि पुगिहाल्छ हैन। त्यस्तो धेरै लामो प्रोसेस पनि छैन यो VPN मा। सो यही हो साथीहरु। यो तरिकाले तपाईहरुले चलाउन सक्नुहुन्छ VPN हैन। यदि अब वाइफाई चलाउनुहुन्छ भने त DNS बाट प्रोसेस गरिरहेको छ मान्छेहरु त्यसरी चलाइरहेको छ। तर सबैको घरमा वाइफाई छैन नि त। सो हामीले चाहिँ डाटाबाट चलाउने मान्छेहरुको लागि चाहिँ यो तरिकाले चलाउनु होला। यो VPN युज गर्नु होला। सो यसरी हामी फेरि त्यो VPN मा गइसकेपछि हामी डिस्कनेक्ट कसरी गर्ने त हैन। यहाँ कनेक्टमा माथि क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ हैन। पुश फर 15 मिनेट, पुश फर 1 आवर्स हैन। अन्टिल I turn it back on भनिरहेको छ हैन। तपाईले जुन अप्सन रोज्नुहुन्छ त्यही रोज्नु होला। मैले सबैभन्दा तलको अप्सन रोज्छु जहिले पनि किनभने मलाई सधैँको लागि मलाई चाहिँदाखेरि मात्र मैले अन गर्छु। सो त्यो तरिकाले मैले चाहिँ VPN अन गर्छु। सो जस्तो लाग्यो यो भिडियो त्यस्तै सुझाव सल्लाह चाहिँ दिन नबिर्सनु होला। यही तरिकाले तपाईहरुले चाहिँ VPN युज गरेर टिकटक चलाउन सक्नुहुन्छ। सो धन्यवाद।